संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले धार्मिक स्थलमा रहेका जग्गा जमिन तथा भवनहरूमा भएको अतिक्रमण रोक्न आफू प्रतिबद्ध रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा नेपाल विश्व हिन्दू महासंघले आयोजना गरेको कार्यक्रममा उहाँले अतिक्रमण भएका जग्गा मठ मन्दिरहरू सबै फिर्ता ल्याउने काम भइरहेको समेत मन्त्री आलेले जिकिर गर्नुभयो। मैले सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई मैले सम्झे, उहाँले जसरी हाम्रो आज डाक्टर अजय यो कार्यक्रमको सभापति हुनुहुन्छ, उहाँले 40 वटा देशको चाहिँ प्रतिनिधित्व उहाँले गरिराख्नु भएको छ, नेतृत्व गरिराख्नु भएको छ, लिडरसिप गरिराख्नु भएको छ। यस्तै 40 देशका हिन्दू धर्मावलम्बीहरूले 4 धाममध्ये 1 धाम पशुपतिको मन्दिरमा आउँदा ती भक्तजनहरूलाई सस्तो सुलभ बस्न खाने व्यवस्था होस् भनेर भारतका सम्माननीय प्रधानमन्त्री आदरणीय नरेन्द्र मोदीले 25 करोड रुपियाँ भारू धर्मशाला निर्माण गर्नको लागि उहाँले सहयोग गर्नुभयो। तर तपाईँहरूलाई थाहा छ, विगतको सरकारले त्यो धर्मशालालाई कौडीको भावमा बतासलाई जिम्मा लगाउने कामहरू गरेको थियो, त्यो कदाचित सही नै होला छैन। उहाँले सरकारी सम्पत्ति हडप्नेका विरुद्धमा आफू खरो रूपमा उत्रिएको धारणा राख्नुभयो। राम्रो काम गरेकाले नागरिकको साथ र सहयोग पाइरहेको भन्दै उहाँले सरकारी सम्पत्तिमा मनपरी गर्नेलाई कदापि छुट नदिने बताउनुभयो। नेपाल विश्व हिन्दू महासंघले आयोजना गरेको हिन्दू अन्तर्राष्ट्रिय सम्मेलन 2 दिनसम्म सञ्चालन गरिने आयोजकले जनाएको छ।